अहिलेसम्म यहीँ छेस् त? राम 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 तयार हुन पनि बिहानदेखिको बेलुकासम्म लगाउने भयो होइन। कहिले पुगेर कहिले आउने हौ? कि नआउने उतै उतै जाने? गालामा कत्रो दलेको? त्यो पुसिहाल। मान्छेले देख्दा पनि के भन्छ न, फलानाको छोरी यस्तो नक्कली भएर आएको भनेर। मान्छे सिधा सरल भएर हिँड्नुपर्छ, नक्कल झकल पार्नु पर्दैन। तिमीहरू त्यसै राम्रा छौ। तैँले यो कुर्ता कहिले किनेकी? नयाँ हो? हेर त पैसा त यिनीहरूले त खोलै बगाउने भयो नि हौ। जत्ता बटुलेर जत्ता किनेका छन्। बिहे पछि मान्छेको बिहे पछि उनीहरूलाई नयाँ लुगा चाहिन्छ। नि हेर न, यो सल मैले दिदीको बर्थडेमा लाउन भनेर किनेको। शान्ता दिदीको बर्थडेमा लाउन भनेर। कस्तो छ? अनि यस्तै रातो त अस्ति पनि थियो त। अनि अस्तिको बुट्टा यता फर्केको थियो। धेर जान्ने न हो। त्यो गालामा चाहिँ कत्रो दल्नु भएको? लाएको थिइनँ हौ, अलिकति मात्रै लाएको। यति त ठिक्क हुन्छ पार्टीमा जाँदा। म पनि त्यो एउटा पोते चाहिँ खोल्नु त। यो कि यो जुन खोले पनि हुन्छ? पर्दैन खोल्नु, भएका सामान त लाएर हिँड्ने हो नि। हिजोका डिम्मा आजका चल्ला हग्याल्नेले सिकाउँछन्। म त यी केटाकेटी ठुला भएपछि त नि आफूलाई मन लागेको लाएर हिँड्न कहिल्यै नपाइने रहेछ। उनीहरूको इसारामा हिँड्नुपर्ने। कसको फोन आएको अरे? मम्मी हिँडिसक्नुभयो भन्दैन तिनीहरूलाई चाहिँ। कति हतार पर्दो रहेछ।